हेलो साथीहरु नमस्कार। तिन्जुरेको चिसो हावा चल्ने ठाउँबाट यहाँहरुलाई न्यानो स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा भने म शंख सभा आफ्नो घर गएको थिए र अहिले चाहिँ पुनः फर्किन गइरहेको छु र म बाटामा छु। मेरो घर चाहिँ त्यहाँ माथि थियो अनि त्यसपछाडी म चाहिँ गाडी आउने ठाउँसम्म हिँड्दै जाँदै छु। भर्खरै गाउँमा गाडी चल्न थाल्या छ, खुसीको कुरा नै हो यो पनि। अनि पहिले भन्नुहुन्थ्यो क्या, त्यो जस्तै गाडी चाहिँ बुवाहरूले भन्नुहुन्थ्यो, अब तेरो नातिको पालामा चाहिँ गाडी आउँछ होला भन्नुहुन्थ्यो बाटोहरू खन्नेको कुराहरू हुँदाखेरि पनि। तर खुसीको कुरा चाहिँ के भने, गाडी चाहिँ हाम्रै पालामा आयो गाउँमा। मेरो देश डेभलप हुँदैछ कछुवाको गतिमा, तर मेरो घरबाट थोरै 10 मिनट जति तलतिर जानुपर्ने हुन्छ मेन रोड पुग्न चाहिँ, अनि म चाहिँ त्यतै जाँदैछु। गाउँघर हो, एकदमै सुनसान छ, प्राकृतिक वातावरण छ जता पनि। यति बेर चाहिँ अब हिउँदाको समय हो होइन, खेतीबालीहरू केही हुँदैन खासै, सब शून्य छ, एकदम चिसो पनि छ। अनि बिहान चाहिँ एकदम तुसारोहरू पनि परिरहेको हुन्थ्यो, तर अहिले चाहिँ अब घाम लाग्ने बेला भइसक्यो, त्यही भएर ठिक छ। त्यस्तो धेरै अत्यन्तै चिसो पनि होइन, र पनि सामान्य चिसो नै छ। सामान्य चिसो त के भन्ने र, तुसारो पर्छ पछि उस्तै टाइम पऱ्यो भने हिउँ पनि पर्ने सम्भावना बोकेको ठाउँ हो यो चाहिँ। एकदमै माथि उचाइमा रहेको ठाउँ हो, यहाँबाट तिन्जुरे जानलाई केवल 1.5 घन्टा मात्र लाग्छ। 1.5 घन्टामा हामी तिन्जुरे पुग्छौँ। तिन्जुरेको नाम त पक्कै सुन्नुभएकै होला। कास यो बाटो हिँड्दाखेरि चाहिँ पुरानो दिनहरूको एकदम याद आउने क्या। यो चाहिँ अब जङ्गलको जस्तो बाटो नि के भन्ने होइन, गोरेटो बाटो, गाउँको बाटो यस्तै त हुन्छ नि। अनि पहिले चाहिँ म यो बाटो स्कुल जाने गर्थेँ, 10 सम्म मैले गाउँकै स्कुलमा पढाएको थिएँ नि त, अनि त्यति बेरै स्कुल गइन्थ्यो। अनि राति भइदिने क्या, कस्तो बिहान अब कोचिङ क्लास हुन्थ्यो अनि 6 बजे पुग्नुपर्ने, 15 मिनट हिँड्नलाई 5:45 अथवा 5:40 हिँडिन्थ्यो। अनि एकदम चिसो हुन्थ्यो त्यति बेर चाहिँ, चिसो अनि त्यसरी राति पनि हुन्थ्यो, अनि डर पनि लाग्थ्यो अलिअलि होइन। अनि कुद्दै जान्थ्यो, अनि बाटोमा केही छस्ल्याङ त्यस्तो केहीहरू गऱ्यो भने पनि कस्तो धेरै डर पनि लाग्ने हुन्थ्यो। खैर केही छैन, अहिले त्यस्तो हुँदैन। अनि गाउँको बाटो अन्त पुरै अब गोरेटो क्या, केही छैन, यताउता सब जङ्गल हुन्छ, घरहरू पनि खासै छैन। बाटो भन्दा पनि खोइ कहाँ छ बाटो भने जस्तो लाग्छ होला, तर होइन, बाटै छ, गोरेटो बाटो छ, यता तपाईँहरूले देख्न सक्नुहुन्छ। कुरा गर्दै थिएँ नि म, बिहान ट्युसन आउनु पर्थ्यो होला, त्यो घर त्यति बेर चाहिँ यहाँनिर यही ठाउँमा आइपुग्दा एउटा इन्सिडेन्ट भएको छ क्या। यहाँबाट यताबाट म आउँथेँ, अनि यता उँभोपट्टिबाट नि अर्को बाटो छ, अनि त्यस पछाडि अब उमेर पनि सानै त्यति बेर, अनि उताबाट 5 बजे कुद्दै आउँदै थिएँ, 5 बजे भन्दा नि अलि पछाडि 5:30 बजेतिर, अनि एउटा साथी चाहिँ यता उँबाट आउँथ्यो, अनि गुटुटुटुटुटुटु आयो। अनि फेरि के हुँदो रहेछ भने, यो पहिलेदेखि नै एउटा डर छोपिएको छ नि त मान्छेको, हाम्रो त अब गाउँतिर बस्नेहरूको दिमागमा त एउटा माइन्डमा त्यो खालको एउटा डर पनि छोपिएको हुन्छ नि त, जस्तै कस्तो भने बाँस घारी दिन तर्साउँछ लगायतको कुराहरू के। अनि म सानो तर्सेको छैन त्यो दिन होइन, पुरा सातो गए जस्तो भइदिएको होइन, तर केही भएन हुन चाहिँ, त्यस्तो धेरै एकदमै डर लाग्थ्यो क्या यो बाटोमा चाहिँ पहिले। अहिले म चाहिँ हाम्रो गाउँको गाडी कुद्ने रोडसम्म आइपुगिसकेको छु। अब चाहिँ थोरै अगाडि चाहिँ हाम्रो मैले पहिले पढेको स्कुल आउँछ, त्यही स्कुल नेरी गएर गाडी पर्खिने भन्ने कुरा हो मेरो चाहिँ। अनि त्यहाँ पसलहरू छ नि त, त्यही भएर काम पनि छ अलिकति, अनि यस्तै छ। पुर्याएर आउनुभयो हजुर होइन,
मलाई चिन्नु नै हुँदैन हौ कसैले पनि. गाह्रो छ यो. मैले चाहिँ मास्क लगाइरहेको थिएँ अनि कसैले पनि मलाई चिन्नु भएको छैन. गाउँकै मान्छेहरूले पनि सधैँभरि यता बसिँदैन नि त, त्यही भएर होला सायद. खैर केही छैन, मास्क खोलेपछि सबले चिन्नुहुन्छ. बस आउने बाटो चाहिँ यतैबाट हो, तर मैले चाहिँ अगाडि गएर पर्खिन्छु अरे क्या हो म पनि बसमा जान छोडेर, किनकि मलाई ब्लग बनाउँदै जानु छ. यो चाहिँ हाम्रो सामुदायिक भवन हो, यता देखिएको चाहिँ लोक सामुदायिक भवन वडा कार्यालय पनि त्यहीँदेखि उतापट्टि छ. रमाइलो छ. अहिले म चाहिँ आइपुगेँ हाम्रो गाउँको चोकतिर अथवा स्कुल हो, यहाँनिर स्कुलमास्तिरको दोकानहरू, स्कुल चाहिँ अलिक मुनितिर छ. त्यसपछि त्यहाँ केही समय प्रतीक्षा गरेर म गाडी चढेँ अनि त्यस पछाडि हामी आइपुग्यौँ अझ निकै ओर, जहाँबाट चाहिँ मकालु हिमालको दृश्य एकदमै प्रष्ट देखिन्थ्यो र एकदमै राम्रो दृश्य देखिन्थ्यो. अगाडि हाम्रो फर्स्ट डेस्टिनेसन मुडे हो. यहाँ चाहिँ मकालु हिमालको दृश्य एकदम भयानक देखिरहेको छ, भयानक. Let's welcome guys from Light of Asia. It's gonna be a wonderful vlog. Hena. And kasto dami dekhe ga. Naste wonderful auncha ka. Look at the view guys. Am bus vlog gariraheka chhau aaja chai hami. Bus. Bus vlog. लोकल बसमा होइन चढेर टक्क मजै छुट्टै छ नि त रौसी. हिमाल चाहिँ क्या बबल देखेको जे भने नि राम्रो छ. हेर्न क्या क्लियर देखेको गरिदिइहाल्छु. हजुरहरू देख्दै हुनुहुन्छ यो हाम्रो मकालु हिमाल. मकालु हुन हो, मकाली नै होइन, मकालु हो, मकाली नै हो. उसको तेस्रो विश्वको के भन्छ तेस्रो अग्लो हिमाल होला सायद, नेपालको चाहिँ होला सायद, नेपालको तेस्रो, नेपालको तेस्रो जस्तो लाग्छ. सङ्घसभाको शिर मकालु पनि हो. मकालु हिमालको काखमा चाहिँ खाँदबारी, चैनपुर, मादी, धर्मदेवी. प्रसिद्ध छ शङ्कर सभाको मकाली हिमाल, मकालीको काखमा चैनपुर ग्राउन्ड टु बी शङ्कर सभाले क्या अब मकाली हिमाल यसरी देख्न पाउँदाखेरि हो. बिहानै उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस् भन्ने एउटा गीत थियो. अनि फेरि हाम्रो यहाँ गाउँले चाहिँ त्यो दिनकै लागु हुन्छ क्या सधैँभरि, त्यही अब हिमाल देख्न पाइने होइन, फिलिङ चाहिँ छुट्टै हुने क्या. सही हो. यहाँबाट हजुरहरूले चिया बगान पनि देख्न सक्नुहुन्छ. हिमाल त एकदम अब हजुरहरूलाई म कसरी कुरा गर्ने, यहाँबाट हामी उड्दाखेरि पनि हिमाल नै देखेर उड्छौँ. यहाँ माथि मन्दिर छ, यहाँ हामी देख्दा शिवालय मन्दिर, शिवालय मन्दिर एकदमै प्रसिद्ध छ मन्दिर पनि. आकाश एकदम खुलेको छ, हेर्दै जानु. हिमाल पनि बाटो पनि एकदम राम्रो छ, गाडी रफ्तार गतिमा कुदिरहेछ.
चिसो धेरै नै छ कसरी गर्न सकिँदैन कसरी भनेर पर कुम्भकर्ण हिमाल पनि देखिने रहेछ कुम्भकर्ण तर अहिले अब यहाँ जङ्गलहरूले देखिरहेको छ त्यहाँनिर चाहिँ कुम्भकर्ण हिमाल पनि देखिन्छ अलिक माथि जानु भनेर देखिन्छ तर ठिकै छ केही छैन अहिले हामी देखिने जानु गर्छौँ त्यसको बाटो पुरा हिँड्दाको बेला है कस्तो राम्रो भ्यू छ अहिले गाइज लुक एट द भ्यू गाइज लुक एट द भ्यू हिउँ पर्छ सबैजना घुम्न आउनु होला हामी हिउँ पर्दाको भ्लग पनि लिएर आउनेछौँ पक्कै बनाउनेछौँ अवश्य बनाउनेछौँ किनभने हिउँ भन्नु त्यही भएर च्यानललाई चाहिँ सब्सक्राइब गरेर नबिर्सिनु होला पट्टि देखिरहेको छ धर्मदेवी नगरपालिकाको अरू भागहरू पारिदेखि मारी नगरपालिकाको भागहरू बाली मारी नगरपालिका देखिरहेछ भने त्यो पर देखिएको धर्मदेवी नगरपालिका दुई बेलाको पर्व ढान्दिउँ न गेम हुन आँटेको छ र यहाँ 14 गोदुली कप हुन लागेको छ हाम्रो दाइले भाडा पनि माग्नुहुन्छ दाइ केही भनिदिनुहोस् न दाइ अहिले व्यस्त हुनुहुन्छ केही भन्न सक्ने अवस्थामा हुनुहुँदैन भाडा चाहिँ भनिदिन्छ यहाँहरूले हिमाल चाहिँ एकदमै मनोरञ्जनात्मक रूपमा देखिराख्नु भएको छ हिमाल र म अघि के भन्दै थिएँ भने चियाबारी र हिमाल यस धर्मदेवी नगरपालिका दुई तामाखुक स्थित मिरमिरे युवा क्लबद्वारा 14 गोदुली कप सञ्चालन हुन लागिरहेको छ जसमा हजुरहरू पनि सहभागी हुन चाहनुहुन्छ भने इच्छुक हुनुहुन्छ भने आइदिनु होला यस्तै रमणीय दृश्य देख्दै हाम्रो गेम हुन लागेको ठाउँ भनेको चाहिँ पर देखिरहेको ठाउँ हो मेलामा राम्रो खालको एकोमोडेसन हुन्छ नि त्यो पनि पाउनुहुनेछ सेवा सुविधाहरू जहाँ रमाइलो घुम्ने ठाउँहरू झर्नाहरू झर्नाहरू साथै त्यहाँको स्पेसल गुम्बा गुम्बा अथवा के भन्छ त्यहाँ एकदमै उत्पादनहरू होइन स्थानीय उत्पादनहरू पनि धेरै छ र कलाकारहरू हाम्रो द भोइस अफ नेपालको एक पार्टिसिपेटर के भन्छ जेनिस राई पनि आउनुहुँदैछ र स्थानीय कलाकारहरूबाट पनि बेजोर प्रस्तुति हुनेछ आइदिनु होला गेमको शोभा बढाइदिनु होला मेलाको शोभा बढाइदिनु होला भन्दै अब हामी मुढे बजार धर्मदेवी नगरपालिका तिन स्थित मुढे बजार हाम्रो एकदमै प्रसिद्ध बजार जहाँ पर्यटकीय स्थलहरू एलम्बर लगायत धेरै ठाउँहरू पनि धेरै राम्रो राम्रो ठाउँहरू छ आउनुहोला घुम्नुहोला मनोरञ्जन लिनुहोला भन्न चाहन्छु र अब हाम्रो मुढे बजार हेर्नुहोला मुढे बजार पिन्टी गर्दैछौँ यही ठाउँ हो क्या पुरा झगडा गरेर आउने क्या मम्मीहरूसँग चाहिँ होइन हेलो जाने भन्दै हेलो आई भनिदिनु न यस्तो नबोलिदिएर क्या नानीहरू आछु एकदमै के भन्नु क्या पुसको मौसम पुसको मौसम एकदमै कुम्भकर्ण हिमाल अघिदेखि नै देखाएर छु मैले फेरि पनि हेरिदिनु होला एकदमै राम्रो छ यता हाम्रो मकाले हिमाल त झन् होइन अब के भन्नु क्या नो वर्ड्स टु डिस्क्राइब क्या कुनै शब्द नै छैन स्थानीय बजार चाहिँ काखै रह्यो क्या हाम्रो बजार हेर्नु होला त्यो पर देखिएको चाहिँ एलम्बर डाँडा एलम्बर डाँडामा पर देखिएको छ एलम्बर डाँडा हाम्रो मुढे बजार यस्तै नै छ यो पर देखिएको डाँडा भनेको एलम्बर डाँडा हो राइडर सरको घर पनि छ नि पर पूर्वेली पूर्वेली राइडर सर पूर्वेली राइडर टाउनमा छौँ हामी चाहिँ अहिले ठ्याक्कै चिन्नुहुन्छ भने र यो डिस्क्रिप्सन बक्समा हुनेवाला छ निकै राम्रो राम्रो भ्लग बनाउनुहुन्छ हामी अगाडिसम्म हिँड्दैछौँ गर्नुहुन्छ ठिकै छ भिडियोमा बास्न आउनु ल गयो कि क्या हो गाडी त हुन्छ हस्
यो चाहिँ मुडे बजार हो, स्थानीय बजार। पहिले पहिलेको बेला थियो, त्यति बेर चाहिँ हामी पुरा मम्मीहरूसँग झगडा गरेर आउँथ्यौँ बजार जानकै लागि होइन। अहिले बजारमै हुन्छौँ सधैँ प्राय, केही छैन। तर लास्टै राम्रो वातावरण छ, क्लियर वातावरण हामी देख्न सक्छौँ। यहाँ चाँपे डाँडामा चाँपे स्तम्भ हो धर्मदेवी नगरपालिकामा। हेर्दै गर्नुहोला भ्लग कस्तो लागिरहेको छ यहाँहरूलाई होइन। च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। एकदम है चिसोको बारेमा केही भनिदिनुहोस् न तपाईँ। चिसो के भन्नु, हात पनि निकाल्न मनै छैन, मन छैन, चिसो परेर बिहान बेलुका बस्न पनि सकिँदैन। गाउँको उठाइ भनेको बिहानको 8-9 बज्छ। त्यहाँभन्दा छिटो उठ्यो भने त जमिन्छ। यदि टाढाको मान्छे कोहीले मेरो भ्लग हेरिरहनु भएको छ भने तपाईँहरू चाहिँ यो हिउँदाको सिजनमा, अब अलिक पछि हिउँ पनि पर्छ, त्यति बेर मजाले आउनुहोस्, मजाले आउन सक्नुहुन्छ। यहाँनिर चाहिँ होटलहरूको सुविधा पनि एकदमै राम्रो होटलहरूको सुविधा छ, तपाईँहरूलाई खान बस्न चाहिँ मुडे बजारमा कुनै पनि अप्ठ्यारो छैन, आउन सक्नुहुन्छ। घुम्न चाहनुहुन्छ भने सङ्घसभा तपाईँहरूको लागि एउटा डेस्टिनेसन पनि बन्न सक्छ। आउनुहोस्, घुम्नुहोस्, हेर्नुहोस्। के छ अङ्कल? स्थानीय वासीबाट पनि थाहा पाइसक्यो जाडो बढेको छ भनेर। त्यही त, हरेक वर्ष चाहिँ जाडो धेरै बढे जस्तो लाग्छ क्या, पोहोरको जाडो बिर्सिहालिँदो रहेछ। त्यही त, कोही टाढाको मान्छेहरू हुनुहुन्छ भने मुडे घुम्न आउनुहोस् होइन। मुडेमा चाहिँ एकदम खाना बस्न आनन्द छ नि, हरेक कुरामा आनन्द छ। राम्रो ठिक छ अङ्कलको त, हरेक कुरा पाइन्छ नि, नपाइने कुरा केही पनि छैन। सक्छौँ मुडे बजारमा छौँ, यताबाट हामी चाहिँ चैनपुर खाँदबारीतिर जान सक्छौँ भने हामी यताबाट देख्न सक्छौँ। हामी चाहिँ यताबाट चाहिँ हाम्रो डेस्टिनेसन धरानीटरीतिर जानेछौँ, जाने बाटो हो। हामी चाहिँ मुडे बजारबाट थोरै अगाडि धरानतिर जाने बाटामा छौँ। के भन्छ, के राजमार्ग लोकमार्ग, खोइ त्यो राजमार्ग लोकमार्ग चाहिँ के हो थाहा भएन, तर एकदमै राम्रो दृश्य छ। यो चाहिँ धनकुटासँग सिमाना जोडिएको क्षेत्र पनि हो। यता तल देखिएको जुन गाउँ हो त्यो चाहिँ धनकुटा डाँडा गाउँ पर्छ, महालक्ष्मी नगरपालिकामा पर्छ। यहाँ पारिपट्टि देख्न सक्नुहुन्छ हिमाल, अनि त्यस पछाडि हिमालको काखमा मुडे बजार।
हामी चाहिँ गाडी छोडेर थोरै अगाडि आयौँ। कस्तो क्लियर आकाश देखिन्छ क्या। म चाहिँ होइन अब कसरी भने क्या, चिसो यति धेरै बढाएको छ कि अब पुसमा जन्मेको मान्छे भएर पनि होइन अब कस्तो चिसो अत्याधिक भइरहेछ क्या। तर पनि केही छैन, केही छैन, एकपटक मास्क पनि खोलिदिनु पर्यो। लो गाइज, हेर्छ मान्छेको आगमन चाहिँ भर्खर हुँदैछ होइन। अब यो चाहिँ बेजित भन्नु कि तारिफ भन्नु होइन, होइन, मैले चाहिँ एकदम खुसीले तारिफ गरेको हो। जे भए पनि आज हाम्रो धेरै पछाडिको भेटघाट भनौँ न, हामी सँगै अब खेली हुर्की गरेको मान्छे होइन, समयले चाहिँ बिबिचमा विभिन्न आरोह अवरोहहरू ल्याउँदै कसैलाई कता पुर्यायो, कसैलाई कता पुर्यायो, र पनि भेटघाट हुन्छ, रमाइलो लाग्छ क्या यस्तो हुँदाखेरि चाहिँ फेरि। त्यही भएर आज नवीनको ब्लगमा म पनि छु, कृपया नवीनको ब्लगलाई एकदमै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन, त हजुरहरूले गर्दाखेरि हो। च्यानलमा सब्सक्राइबर पनि धेरै पुगेको छन्, हाम्रो च्यानल पनि मोनिटाइज, जतिजनाले च्यानललाई सब्सक्राइब गरिदिनु भयो त्यस त्यो सबै सब्सक्राइबरहरूलाई एकदमै हृदयबाट हामी दुईजनाकै तर्फबाट मेरो व्यक्तिगत तर्फबाट एकदमै धन्यवाद भन्न चाहन्छु होइन। फेरि पनि अझै सब्सक्राइब गरिदिनु होला र ब्लग पनि हेर्दै जानु होला। यो चाहिँ अब हामी दुईजनाको सायद पहिलो ब्लग होला, फेरि पनि यस्तै ब्लगहरू आउँछ नै, आउँछन्, अवश्य आउँछन्, ब्लगहरू आउँछन्, डेली ब्लगहरू आउँछन्। हामी चाहिँ सकेसम्म होइन गाउँको दृश्यहरू देखाउने पनि कोसिस गर्छौँ, कतिपय ठाउँमा धेरै कुराहरू देखाउँछौँ हामी होइन, त्यही भएर च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि यतापट्टि हामी अहिले आइपुगेका छौँ, यो ठ्याक्कै भनेको चाहिँ मुढे छेउ नै हो, धनगुडाको सीमा क्षेत्र पनि पर्छ क्या यो पर्न चाहिँ। अनि यहाँबाट चाहिँ उँधो जाने बाटो छ, तल अरुण दमार निस्किने बाटो हो, महालक्ष्मी नगरपालिका हुँदै। होप गाइज एकदमै इन्जोय गरिदिनु होला होइन, यस्तै नै हो ब्लगहरू। अब हामी भर्खर नयाँ नै छौँ, फर्स्ट फर्स्टमा नराम्रो आउनु नै सक्छ हजुरहरूले, अब बोल्ने कुराहरू कतिपय कुराहरू के बोल्ने भन्ने कुरा पनि याद नहुनसक्छ, तर केही छैन, सिक्दै जाने एउटा मेलो पनि बनिने रहेछ क्या। त्यही भएर चाहिँ अनि ब्लग बनाउन कहिलेकाहीँ ट्राई गर्छौँ, गर्छौँ, गर्छु होइन, अब यस्तै छ, तपाईँहरूले बुझिदिनुहुन्छ होप, सबैजना बुझ्ने सब्सक्राइबरहरू हुनुहुन्छ। घाम लागेको छ, घाम ताप्न चाहिँ, फेरि हिउँदाको बेलाको घाम भनेको चाहिँ होइन यति इन्जोएबल हुन्छ नि, एकदमै न्यानो क्या। अब अघि गाडीमा चाहिँ होइन भ्लग गर्दा पनि अब हामी जे पनि अब बाइकबाट सबैले भ्लग गरेकै हुन्छ होइन, हामी चाहिँ गाडीबाट गाडीमा भ्लग गर्दा चाहिँ एकदमै चिसो क्या। अब कसरी एक्सप्लेन गर्नु क्या, अब कसरी भन्नु होइन, एकदमै हात छिर्याएर होइन, फोनै छोडिदिने हो कि जस्तो टाइम्सको क्या, अनि लास्टै गाह्रो हुने, केही छैन, ठिक छ। यहाँहरू दुईजनाले पनि हाम्रो गाउँको बारेमा, हाम्रो ठाउँको बारेमा हेरिदिनु भयो भने फेरि धेरै खुसी लाग्छ के एकदम। त्यही भएर भिडियो खिच्न पनि हरेक कुरामा पनि खुसी लाग्छ, आफैले जस्तै आफूले आफ्नो ठाउँ देखाउन पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ के भन्ने, कसरी व्यक्त गर्ने, त्यस्तो धेरै खुसी लाग्छ होइन। हेरिदिनुहुन्छ दुई चारजनाले, राम्रो कमेन्ट पनि गरिदिनुहुन्छ, धेरै खुसी लाग्छ क्या त्यो कुराले।
हल्ले क्या पुणे बजार छोड़कर धेरे मत आइस गाइस हामी चाहिँ अहिले देउराली बजार आइपुग्न आटेका छौँ। देउराली बजार भनेको चाहिँ हाम्रो तिनजुरे मिल्के र जलजले एरियाको प्रवेशद्वार पनि हो। यहाँबाट चाहिँ तिनजुरे मिल्के जलजले जाने बाटो छुट्छ। यस ठाउँमा पनि सानो एउटा स्थानीय बजार रहेको छ। एकदम ठिक छ, चिसो छ। यहाँ चाहिँ हाम्रो देउरालीको चेक पोस्ट रहेको छ। यहाँ सरले धमाधम लेख्नु भएको छ। बसन्तपुर ठाउँ ठाउँ बसन्तपुर आइपुग्न हामी चलेका छौँ। गाउँबाट सुरु गरेको यात्रा चाहिँ कलकत्तासम्म लागेको छ। भाडा उठाउने क्रम जारी रहेको छ। फाइनल्ली हामी बसन्तपुर प्रवेश गरिसकेका छौँ। प्रवेश मात्र गरिसकेका छौँ, बजार आउने बाँकी छ। प्रवेश गरेर थोरै अगाडि बढ्दैछौँ। बच्चा बेलामा एकदमै बजार आउन मन लाग्दा रोई कराई गरेर आउने ठाउँ बजार भन्ने चाहिँ यही हो। जिते जस्तो अनुभव हुन्छ क्या यहाँ आउँदाखेरि पनि। अहिले स्कुल बस बसन्त सदन इङ्ग्लिस बोर्डिङ स्कुलको उसले चाहिँ पहिले यहीँ पढेको पनि हो। यहाँ चाहिँ पहिला यही बोर्डिङमा एकदमै के भन्छ मेमोरी धेरै नै छ क्या यो बोर्डिङको। अनि माथि देखिने भनेको अहिले देखेको छैन। गाडीहरू एकदम धमाधम तरिकाले अगाडि बढिराखेको छ। अनि यहाँ साइड दिइरहेको छ। हामी बसन्तपुर नै छौँ। गाडी आयो अरे बसन्तपुरको बजार पुग्नै लागेका छौँ। अहिले
फाइनली हामी चाहिँ बसन्तपुर आइसकेका छौँ। बसन्तपुर अगाडि रानीगुडा स्तम्भ हामी जुन ठाउँ छ त्यो ठाउँ अनुसारको चाहिँ स्तम्भ बनाउने हाम्रो चलन छ। अहिले एकदम हतार छ अरे हामी जान्छौँ अहिले। फाइनल्ली हामी गुवा आइपुगिसकेका छौँ। सो गाइज म चाहिँ धनकुटा पुगिसकेको छु अनि त्यस पछाडि एकदमै रमाइलो भयो आजको भ्लगमा चाहिँ। साथी चाहिँ इटरीको लागि गएको थियो, त्यो गइसक्यो र म पनि अब जान्छु। त्यही भएर आजको भ्लग चाहिँ यहीँनिर सकिन्छ। हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।